हेलो एभ्रीवन, हामी चाहिँ फाइनेन्सियल अकाउन्टिङ हेरेर आएको थियौँ र अब फाइनेन्सियल अकाउन्टिङमा हामीले फाइनेन्सियल स्टेटमेन्टको कुराहरू गरेर आएको थियौँ। फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ हामीले इन्कम स्टेटमेन्टको कुराहरू गरिसकेका छौँ, अब हामी ब्यालेन्स सिटको कुराहरू गर्छौँ। ब्यालेन्स सिट भनेको चाहिँ के हो त, होइन? ब्यालेन्स सिटमा चाहिँ के कस्तो खालको ट्रान्जेक्सन्स अथवा कस्तो खालको कुराहरूलाई रेकर्ड गरिन्छ भन्ने कुराहरू हामी आज डिस्कस गर्छौँ। ब्यालेन्स सिट भनेको चाहिँ एउटा स्टेटमेन्ट हो जहाँ चाहिँ एसेट्स र लायबिलिटिजहरूलाई, है, बिजनेसको एसेट्स र लायबिलिटिजहरूलाई चाहिँ रेकर्ड गरिन्छ। अथवा ब्यालेन्स सिटलाई चाहिँ के भन्न सकिन्छ भन्दा, इट इज अ स्टेटमेन्ट समराइजिङ दि फाइनेन्सियल पोजिसन अफ दि फर्म। है, कुनै पनि संस्थाको अथवा कुनै पनि बिजनेस अर्गनाइजेसनको फाइनेन्सियल पोजिसनहरूलाई समराइज गर्ने काम चाहिँ एउटा स्टेटमेन्टले गर्छ, जसको नाम के हो त, ब्यालेन्स सिट हो। अब एसेट्स, लायबिलिटिज, सेयर होल्डर्स इक्विटी भनेको सबै कुराहरू हामीले ब्यालेन्स सिटमा गर्छौँ, ब्यालेन्स सिटमा राख्छौँ। ल, इट इज प्रिपेयर्ड एट द इन्ड अफ द अकाउन्टिङ पिरियड। है, अकाउन्टिङ पिरियडको चाहिँ एट द इन्ड भनेको लास्टमा चाहिँ यो कुराहरू प्रिपेयर गरिन्छ। अब ब्यालेन्स सिटको पनि सेक्सनहरू छ, जस्तै एसेट साइड हुन्छ, होइन, त्यसै गरी लायबिलिटी साइड हुन्छ। अब एसेट साइडमा चाहिँ के हुन्छ त्यो कुराहरू हामी हेरौँ। जस्तै सेक्सन अफ ब्यालेन्स सिट, ब्यालेन्स सिटमा एमा हुने भयो एसेट्स। एसेट्सभित्र पनि के हुन्छ त भन्दा, एउटा करेन्ट एसेट्स हुन्छ, त्यसै गरी इन्भेस्टमेन्ट, त्यसै गरी अब फिक्स्ड एसेट्स हुन्छ, होइन, अरू के हुनसक्छ एसेट्सभित्र, यति नै कुराहरू हो, होइन। त्यसै गरी बी नम्बरमा लायबिलिटिजको कुराहरू हेरौँ। लायबिलिटिजमा चाहिँ अब के हुनसक्छ त भन्दा, जस्तै करेन्ट लायबिलिटिज, त्यसै गरी लङ टर्म डेप्ट, होइन, क्यापिटल्स। क्यापिटल्स भनेको त अब करेन्ट लायबिलिटिजको कुराहरू भइहाल्यो, होइन। यस्तो कुराहरू चाहिँ हामीले एसेट्स र लायबिलिटिजहरूलाई चाहिँ ब्यालेन्स सिटमा एउटा सेक्सन बनाएर इन्ट्री गर्छौँ। अब हामीले ब्यालेन्स सिट बुझ्नको लागि ब्यालेन्स सिटको एउटा इक्जाम्पल गरेर हेर्नुपर्ने हुन्छ। ब्यालेन्स सिटको इक्जाम्पलहरू हेर्दाखेरि चाहिँ अब जस्तै करेन्ट एसेट्स, होइन, त्यसै गरी अब लायबिलिटिजको पोर्सनहरू बनाउनु पऱ्यो। जस्तै के हुन्छ त, ल, अब हामीले ब्यालेन्स सिटको यो ट्रान्जेक्सन्स अथवा यो इन्फर्मेसनहरू हामीलाई दिइएको छ। जस्तै के भनिएको छ त भन्दा, फलोइङ इन्फर्मेसन्स आर अप्टेन फ्रम दि बुक्स अफ नमुना कम्पनी। नमुना कम्पनीको बुक्सबाट चाहिँ के इन्फर्मेसनहरू कलेक्ट भएको छ त, जस्तै क्यास, होइन, सर्ट टर्म इन्भेस्टमेन्ट, एकाउन्ट रिसिभेबल। अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, ब्यालेन्स सिटमा इन्ट्री गर्नु पऱ्यो। ब्यालेन्स सिटमा इन्ट्री गर्नको लागि हामीले ब्यालेन्स सिट अफ नमुना कम्पनी भनेर भन्नु पऱ्यो, यहाँ नमुना कम्पनी, है। अब करेन्ट एसेट्स, एसेट साइडमा पहिला एसेट्सको कुराहरू फिल गरौँ। जस्तै करेन्ट एसेट्स भनेर भनेको छ, करेन्ट एसेट्सभित्र अब के हुन्छ त, जस्तै क्यास भनेको करेन्ट एसेट्स हो, है, त्यसै गरी अर्को भनेको अब सर्ट टर्म इन्भेस्टमेन्ट भनेको छ माथि क्वेसनमा, सर्ट टर्म इन्भेस्टमेन्ट, त्यसै गरी अरू के भनेको छ, एकाउन्ट रिसिभेबल भनेको पनि करेन्ट एसेट्स हो, एकाउन्ट रिसिभेबल, त्यसै गरी अर्को नोट्स रिसिभेबल, है, नोट्स रिसिभेबल पनि हाम्रो करेन्ट एसेट्समा पर्छ। त्यसै गरी अर्को अब इन्भेन्टोरिज भनेको छ, इन्भेन्टोरिज पनि करेन्ट एसेट्समै पर्छ। र सप्लाइज एन्ड प्रिपेड इन्सुरेन्स, अब क्यास भनेको पैसा भयो, सम्पत्ति हाम्रो एसेट्समा आउने भइहाल्यो। सर्ट टर्म इन्भेस्टमेन्ट भनेको हामीले कुनै पनि बिजनेसमा सर्ट टर्म भनेको थोरै समयको लागि लगानी गरेको छौँ भन्यो भने सर्ट टर्म इन्भेस्टमेन्ट हुन्छ। त्यसै गरी एकाउन्ट्स रिसिभेबल भनेको अब हामीले कोही व्यक्तिसँग अथवा कोही मान्छेसँग चाहिँ पैसा लिन बाँकी छ, त्यो कुराहरू एकाउन्ट रिसिभेबलमा आउँछ।
नोट्स रिसिभेबल भनेको पनि अब पाउनु पर्ने कुराहरु भइहाल्यो हैन त्यसै गरी सप्लाइज र सप्लाइज भनेको सप्लाई गर्ने सामानहरु हुन्छ हैन प्रीपेड इन्स्योरेन्स को कुराहरु हाम्रो सबै करेन्ट एसेट्स मा आउँछ अब करेन्ट एसेट्स मा हामीले अमाउन्टहरु लेख्नु पर्यो जस्तै क्याश को 6600 छ हैन त्यसै गरी शॉर्ट टर्म इन्भेस्टमेन्ट को 2000 छ त्यसै गरी अब अकाउन्ट रिसिभेबल भनेको 7000 हैन नोट्स रिसिभेबल भनेको 1000 इन्भेन्टोरीज कति छ 3000 सप्लाइज भनेको कति हो 2100 र लास्टमा प्रीपेड इन्स्योरेन्स को चाहिँ 400 यो भनेको सबै के भयो त करेन्ट एसेट्स को अमाउन्टहरु भयो अब हामीले लङ टर्म इन्भेस्टमेन्ट लाई चाहिँ छुट्टै नै रेकर्ड गर्न सक्छौं र हामीले यही पनि रेकर्ड गर्न सक्छौं जस्तै लङ टर्म इन्भेस्टमेन्ट भनेको लामो समयसम्म इन्भेस्ट गर्ने पैसा हैन पैसा इन्भेस्ट गर्न सकिन्छ अथवा अरु हामीले एसेट्सहरु इन्भेस्ट गर्न सकिन्छ लङ टर्म इन्भेस्टमेन्टमा चाहिँ के आउँछ भन्दा इन्भेस्टमेन्ट इन रियल इस्टेट है रियल इस्टेट भनेको अब घर जग्गाहरु बिक्री गर्ने मान्छेहरुलाई अथवा घर जग्गा बिक्री गर्ने प्रोसेसलाई हामीले रियल इस्टेट बिजनेस भनेर भन्छौं इन्भेस्टमेन्ट इन रियल इस्टेट भनेर भनेको छ कति छ त 2000 त्यसैगरी अरु के छ इन्भेस्टमेन्ट रियल इस्टेट मा इन्भेस्टमेन्ट भएको छ र अर्को इन्भेस्टमेन्ट इन स्टक भनेको स्टक मा इन्भेस्टमेन्ट भएको छ कति त स्टक 5200 है 5200 चाहिँ स्टक मा इन्भेस्ट भएको छ र अब टोटल लङ टर्म इन्भेस्टमेन्ट भनेको कति हुन्छ त हाम्रो यो दुईटा टोटल गरेपछि आइहाल्छ र अब प्रॉपर्टी को कुराहरु गरौं प्रॉपर्टी मा चाहिँ अब के कुराहरु आउँछ जस्तै अब ल्यान्ड हैन ल्यान्ड भयो अफिस इक्विपमेन्ट भयो यी सबै भनेको प्रॉपर्टी को कुराहरु हो ल्यान्ड भनेको जग्गा हैन प्रॉपर्टी मा चाहिँ ल्यान्ड ल्यान्ड कति को छ त 10000 को त्यसैगरी अफिस इक्विपमेन्ट भन्छ अफिस मा चाहिने सामानहरु अफिस इक्विपमेन्ट चाहिँ कति छ त 24000 है 24000 चाहिँ अफिस इक्विपमेन्ट छ ल अब हाम्रो प्रॉपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट को कुराहरु चाहिँ यति नै हो र अब डेप्रिसिएसन लाई चाहिँ हामीले के गर्नुपर्छ घटाउनु पर्छ किनभने डेप्रिसिएसन भनेको चाहिँ कुनै पनि प्लान्ट इक्विपमेन्ट अथवा मेसिनरी सामानमा र प्रॉफिटमा लाग्ने कुराहरु हो एक्युमुलेटेड डेप्रिसिएसन 5000 जसलाई हामीले प्रॉपर्टी सँग लेस गर्छौं एक्युमुलेटेड डेप्रिसिएसन लेस गर्दाखेरि कति छ 5000 छ जुन चाहिँ हामीले अफिसको अफिस इक्विपमेन्ट सँग लेस गर्छौं है 5000 अब 24000 माइनस 5000 भनेको कति हुन्छ 19000 हुन्छ अफिस इक्विपमेन्टको एक्चुअल अमाउन्ट अथवा एक्चुअल पैसा चाहिँ कति रहेछ त 19000 रहेछ डेप्रिसिएसन घटेपछि र अब एसेट्स मा हाम्रो अरु के कुराहरु आउँछ जस्तै इन्ट्यान्जिबल्स अब इन्ट्यान्जिबल्स मा चाहिँ प्याटर्नको कुराहरु आउँछ प्याटर्न जस्तै कपीराइट हैन इन्ट्यान्जिबल एसेट्स जसलाई चाहिँ हामीले देख्न सकिदैन देख्न नसक्ने कुराहरुलाई हामीले इन्ट्यान्जिबल एसेट्स भन्छौं प्याटर्न्स भनेको कुनै पनि राइट हैन राइट भनेको पावर प्याटर्नको चाहिँ 3100 छ ल अब यो सबै टोटल गरेर हामीले अमाउन्टहरुलाई जस्तै करेन्ट एसेट्सको अमाउन्टलाई टोटल गर्ने त्यसैगरी लङ टर्म इन्भेस्टमेन्टलाई टोटल गर्ने र प्रॉपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको सम्पत्तिहरुलाई टोटल गर्दाखेरि हाम्रो टोटल अमाउन्ट चाहिँ 61400 61400 रुपैयाँ ल एसेट साइडमा यति भयो अब लायबिलिटी साइडमा हेरौं लायबिलिटी साइडमा चाहिँ के हुन्छ त जस्तै अब करेन्ट लायबिलिटीज हैन त्यसैगरी नोट्स पेएबल अकाउन्ट्स पेएबल स्यालरी पेएबल यी सबै कुराहरु हाम्रो करेन्ट लायबिलिटीजमा आउँछ करेन्ट लायबिलिटीज मा चाहिँ के भने त मैले जस्तै नोट्स पेएबल भने हैन नोट्स पेएबल 11000 छ
11,000। त्यसै गरी अर्को के छ, एकाउन्ट्स पेबल। एकाउन्ट्स पेबल कति छ, 2100। त्यसै गरी स्यालरिज पेबल, सोह्र सय। त्यसै गरी हाम्रो अनअर्न्ड रेभिन्यू चाहिँ कति छ, 900। सबै कुराहरू करेन्ट लायबिलिटिजमा आएको छ। त्यसै गरी इन्ट्रेस्ट पेएबल, ब्याज तिरेको कुराहरू, इन्ट्रेस्ट पेएबल चाहिँ हाम्रो 450। र अब यति चाहिँ हाम्रो यति कुराहरू हाम्रो करेन्ट लायबिलिटिजमा आउँछ। बाँकी कुराहरूलाई हामीले जस्तै अब लङ टर्म डेट भनेको लामो समयसँगको ऋण होइन पाउनुपर्ने कुराहरू, त्यसै गरी अब स्टक होल्डर्स इक्विटी यसलाई चाहिँ हामीले छुट्टै नै रेकर्ड गर्छौँ। करेन्ट लायबिलिटिजको चाहिँ कुराहरू यति नै हो, यसलाई हामीले टोटल अमाउन्ट भनेर बुक गर्न सक्छौँ। अब लङ टर्म डेप्टको कुराहरू गरौँ है। लङ टर्म डेप्ट भित्र चाहिँ के आउँछ, एउटा मोर्गेज भन्छौँ हामी, मोर्गेज पेएबल, नोट्स पेएबल। अब मोर्गेज पेएबलमा अमाउन्टहरू कति छ, जस्तै मोर्गेज पेएबलमा 10,000, त्यसै गरी नोट्स पेएबलमा चाहिँ 1300। यो भनेको लङ टर्म डेब्ट है। त्यसै गरी अब स्टक होल्डर्स इक्विटी, कमन स्टक भनेको स्टक होल्डर्स होल्डर्स इक्विटीभित्र आउँछ। त्यसै गरी रिटेन अर्निङ हाम्रो 20,000, 50 र कमन स्टक 14,000। ल अब यो कुराहरूलाई टोटल गऱ्यो भने पनि कति आउनु पऱ्यो त, हाम्रो टोटल लायबिलिटिज अथवा लायबिलिटिज एन्ड क्यापिटल चाहिँ जस्तै टोटल गर्दाखेरि अब 61,400 आउँछ। र एसेट्स र लायबिलिटी साइडलाई चाहिँ हामीले के गर्नुपर्छ, जहिले पनि इक्वेल गराउनुपर्छ। ब्यालेन्स सिटको मेन अब्जेक्टिभ भनेको यही नै हो। र ब्यालेन्स सिटले चाहिँ अब एउटा के फाइन्ड आउट गर्नलाई हेल्प गर्छ त, हामीलाई फाइनेन्सियल पोजिसन फाइन्ड आउट गर्नको लागि हेल्प गर्छ।